हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी पहिलो कोरिन्थी 2 अध्यायको हामी 14 पददेखि लिएर 3 अध्यायको 4 पदसम्म हामीले यो खण्ड अघि नै सुनिसकेका छौँ। हामी फेरि त्यही खण्डमा हेर्नेछौँ। पहिलो कोरिन्थी 2 अध्यायको 14 पददेखि लिएर 3 अध्यायको 4 पदसम्म म यहाँहरूको निम्ति फेरि म पढ्न चाहन्छु। हामीले अघि नै एकचोटि पढिसकेका छौँ। पहिलो कोरिन्थी 2 अध्यायको 14 पददेखि लिएर 3 अध्यायको 4 पदसम्म यसै लेखेको छ। 14 पदमा, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ। तर हामीसँग त ख्रीष्टको मन छ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकहरूसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ, अनि अझ पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने संसारिक मानिस जस्तै भएनौ र? आमेन। तपाईँ को हुनुहुन्छ है त? हु आर यु? हु आर यु? नेचरल, स्पिरिचुअल र फ्लेसली, यो 3 किसिमका समूहको बारेमा आज हामी हेर्नेछौँ। आज हामीले यो यहाँनिर चाहिँ 3 किसिमका मानिसहरूको बारेमा यो खण्डमा लेखिएको छ। पहिलो कोरिन्थी 2 अध्यायको 14 पददेखि लिएर 3 अध्यायको 4 पदसम्म। तपाईँ को हुनुहुन्छ है त? नेचरल म्यान हुनुहुन्छ कि अथवा स्वाभाविक मानिस जसले प्रभु यीशु ख्रीष्टलाई चिनेकै छैन, अथवा आत्मिक मानिस जसले प्रभु यीशु ख्रीष्टलाई चिनेर उहाँको निम्ति फलहरू फलाउँछ, अथवा संसारिक मानिस जसले प्रभु यीशुलाई चिनेको छ तर संसारको धेरै कुराले चाहिँ प्रभावित भएको छ र परमेश्वरलाई भन्दा पनि संसारलाई बढी रुचाउँछ। पावलको दोस्रो मिसनरी यात्रामा पावल कोरिन्थ भन्ने सहरमा आइपुगेका थिए। यो सहर चाहिँ धर्मनिरपेक्ष सहर थियो। यो एउटा रोमी उपनिवेश भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ थुप्रै संस्कृतिहरू र थुप्रै धर्महरू मिलेर यो सहरको निर्माण भएको थियो। र विशेष यो सहरमा चाहिँ धेरै अनैतिक प्रथाहरू थियो र यो अनैतिक प्रथाहरू चाहिँ त्यो समाजको निम्ति चाहिँ एकदमै स्वीकार्य थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो सहर पुरै रूपले अन्धकारले भरिएको थियो र मूर्तिले भरिएको थियो। र यस्तो ठाउँमा चाहिँ पावल चाहिँ दोस्रो मिसनरी यात्रामा सुसमाचार लिएर आएको छ, एउटा ज्योतिको सुसमाचार लिएर आएको छ र अकिला र प्रिस्किलासँग मिलेर चाहिँ यो ठाउँमा सुसमाचार प्रचार गरेको छ र झन्डै 18 महिनाको अवधिमा एउटा राम्रो मण्डलीको स्थापना पनि भएको छ। तर यो चर्चमा के भएको छ भन्दाखेरि चाहिँ यो चर्चमा चाहिँ थुप्रै समस्याहरू छ र ती समस्याहरू चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ सुसमाचारलाई, जिउँदो प्रभु यीशु ख्रीष्टको सुसमाचारलाई चाहिँ राम्रोसँगले नबुझेको कारणले गर्दा र त्यसमा जरा नगाडिएको कारणले गर्दा तिनीहरू चाहिँ परिपक्व विश्वासीहरू हुन सकेको थिएन। तिनीहरू चाहिँ अपरिपक्व विश्वासीहरू थियो, किनभने सुसमाचारमा तिनीहरू जरा गाडिएको थिएन। र अर्को कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ चारैतिर जताततै एकदमै अनैतिक प्रथाहरू थियो, एकदमै घिनलाग्दो चालचलनहरू थियो। र त्यो घिनलाग्दो चालचलन चाहिँ के भयो भन्दाखेरि चाहिँ यो बिस्तारै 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 चाहिँ चर्चभित्र चाहिँ प्रवेश गर्न थाल्यो, बिस्तारै बिस्तारै। र अहिले पनि हामी हेर्छौँ होइन, हाम्रो समाजमा पनि यो किसिमको चलनहरू छँदैछ। एक समय हाम्रो निम्ति हामीले जुन यीशु ख्रीष्टलाई विश्वास गरेका थियौँ र यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि हामीले संसारलाई फर्केर हेर्दाखेरि चाहिँ जति पनि कुराहरू हाम्रो निम्ति घिनलाग्दो थियो, नचाहिने कुराहरू थियो, तर त्यही समाजमा बस्दै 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 जाँदाखेरि के भयो त? सबैले त्यही कामहरू गर्न थालेको छ र समाजमा त्यो कुरो स्वीकार हुन थालेको छ र हामीलाई पनि बिस्तारै बिस्तारै त्यो कुराले के गरेको छ त? प्रभाव पार्न थालेको छ। बिस्तारै बिस्तारै त्यो कुराले पनि हामीलाई प्रभाव पार्न थाल्यो। जस्तै उदाहरणको लागि मानिलिउँ, समाजमा अहिले के छ?
दोस्रो विवाह गर्ने चलन छ अथवा पहिलो जाने चलन छ, किन यो चाहिँ समाजले स्वीकार गरेको छ। अनि त्यही भएर चाहिँ क्रिस्चियन समाजमा पनि के हुन थालेको छ त, पहिलो जान थालेको छ। क्रिस्चियन समाजमा पनि के हुन थालेको छ त, दोस्रो विवाह गर्ने चलन आएको छ। किन भन्दाखेरि चाहिँ संसारले प्रभाव पार्न थालेको छ। र यहाँ चाहिँ बिस्तारै बिस्तारै के भएको छ त, समाजमा स्वीकार भएको कारणले गर्दाखेरि चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूले पनि चाहिँ ती चालचलनहरू चाहिँ मण्डलीभित्र चाहिँ बिस्तारै पसाइसकेको थियो। एक समय चाहिँ त्यो सबै घिनलाग्दो कुराहरू चाहिँ सुसमाचारले धोइएको थियो, पखालिएको थियो। तर अब समय बित्दै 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 त्यही समाजमा बस्दाखेरि के भयो त, तिनै कुराहरू चाहिँ के हुन थाल्यो त, म आकर्षित हुन थाल्यो तिनै कुराहरू। यसकारण पावलले यो पत्र चाहिँ विभिन्न विषयहरूमा समेटेको थियो। तर उसको सबभन्दा ठुलो समस्या चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो कोरिन्थीको मण्डलीमा भएको जुन समस्या थियो त्यो समस्यालाई चाहिँ ख्रीष्ट यीशुको ज्ञानमा र ख्रीष्ट यीशुमा आधारित भएर चाहिँ उसले समाधान गर्न खोजिरहेको छ र उसले एउटा विशेष किसिमको सल्लाह दिइरहेको छ, एउटा विशेष किसिमको वास्ता दिइरहेको छ। र उसले यो चिठी लेख्नुको मुख्य कारणै के छ भन्दाखेरि चाहिँ यो चिठीमा लेख्दाखेरि चाहिँ मानिसहरू अझै पनि अपरिपक्व छ र तिनीहरू चाहिँ अपरिपक्वताबाट चाहिँ तिनीहरू चाहिँ परिपक्वतातर्फ जान सकोस् है भनेर चाहिँ पावलले तिनीहरूलाई सम्झाएको छ। र पावलले यो चिठी चाहिँ कोरिन्थको अझ नजिकै सहर एफेससबाट चाहिँ पावलले यो चिठी लेखेको। र पावललाई कसरी यो ठाउँ यो मण्डलीको बारे यति धेरै समस्याहरूको बारेमा थाहा पायो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एफेसस र कोरिन्थ चाहिँ नजिक नजिक भएको कारणले चाहिँ कोरिन्थका मानिसहरू चाहिँ व्यापारको लागि चाहिँ एफेससमा जाँदाखेरि चाहिँ कतिपय विश्वासीहरूले पावललाई त्यहाँनिर भेटाएको छ। कोलाया भन्ने परिवारले भेटेको छ र यो कोलाया परिवारले चाहिँ पावललाई मण्डलीको बारेमा सबै कुराहरू बताएको छ। र मण्डली आफैले पनि हाम्रो मण्डलीमा चाहिँ यस्तो यस्तो समस्या छ है भनेर चाहिँ चिठी लिएर गएको छ। र त्यसको रेस्पोन्समा त्यसको उत्तरमा चाहिँ पावलले चाहिँ यो चिठी लेखेको छ। र पावलले यस्तो राम्रोसँगले डायग्नोसिस गरेको छ। त्यो मण्डलीभित्र भएको हरेक समस्यालाई चाहिँ पावलले चाहिँ छानबिन गरेर चाहिँ र त्यसलाई चाहिँ पत्ता लगाएर चाहिँ त्यसलाई सच्याउन खोजेको छ, त्यसलाई प्रोत्साहन दिन खोजेको छ। र पावलले यही भन्न खोजिरहेको छ, हेर है त, आफ्नो आफ्नो घमण्डलाई पन्साएर चाहिँ नम्रतामा क्रुसमा टाँगिनु भएको यीशु ख्रीष्टलाई खोज र सुसमाचारमा प्रेरित भएर चाहिँ सुसमाचारको जीवन जिउने प्रयास गर भनेर चाहिँ पावलले लेख्न खोजेको। यसकारण आजको वचनको उद्देश्य भनेको नै आफूलाई शुद्ध प्रकारले आफ्नो आत्मिक अवस्थाको बारेमा पवित्र परमेश्वरको वचनको प्रकाशमा चाहिँ तलास गर्ने अथवा खोज्ने, मूल्याङ्कन गर्ने अथवा आत्मिक रोगबाट चङ्गाई पाउने हो। यसकारण यो तीन किसिमका समुदायहरू कुन कुन रहेछ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो किसिमको समुदाय भनेको चाहिँ नेचुरल म्यान। 2 अध्यायको 14 पदमा लेखेको छ, हेर्नुहोस् त, स्वाभाविक मानिस जसले चाहिँ परमेश्वरको बारेमा कुनै पनि कुराहरू चाहिँ ग्रहण गर्न सक्दैन, परमेश्वरको बारेमा बुझ्नै सक्दैन। जति पनि यो मानिसलाई परमेश्वरको बारेमा भन्नुहोस्, किन यो मान्छेले चाहिँ परमेश्वरको बारेमा ग्रहण गर्नै सक्दैन र परमेश्वरलाई बुझ्नै सक्दैन। यो मानिसले यस्तो मानिसको हो भन्दाखेरि चाहिँ आमाको कोखबाट चाहिँ शारीरिक रूपमा जन्मेको हुन्छ, तर आत्मिक रूपमा चाहिँ यो मानिस चाहिँ जन्मेको हुँदैन। यो मानिसले चाहिँ दोस्रो नयाँ गरी जन्म पाएको हुँदैन। यो मानिसले आत्मिक रूपमा गरेको है, आत्मिक रूपमा मरेको भए तापनि सांसारिक रूपमा चाहिँ यो मानिसले चाहिँ है जागिर पनि गरेको हुन्छ, विवाह पनि गरेको हुन्छ, बालबच्चा पनि जन्माइरहेको हुन्छ। यो मान्छे बेला बेलामा चर्च पनि जान्छ, जाँदैन भन्नु खोजेको होइन। समाजको खुसीको लागि यो यस्तो मानिस चाहिँ बेला बेलामा चर्च पनि जाने गर्छ र यो मानिसले चाहिँ दान पुण्यहरू पनि गर्छ, मानिसहरूलाई चाहिँ केही दक्षिणाहरू पनि दिने गर्छ र आफै नै धार्मिकता कमाउनु खोज्छ। ख्रीष्ट यीशुले यो मानिसलाई धर्मी नठहराए तापनि मानिसको अगाडि, समाजको अगाडि चाहिँ आफूलाई धर्मी ठहराउनको निम्ति चाहिँ बेला बेलामा यो मान्छेले चाहिँ असल काम पनि गर्छ। र यस्ता मानिसले चाहिँ बेला बेलामा चाहिँ बाइबलमा के लेखेको रहेछ भनेर चाहिँ बाइबल पनि पढ्ने गर्छ। यो सबै उसले आफ्नो बलले गर्छ, उसले आफ्नो शक्तिले गर्छ है त, र आफूलाई धर्मी ठहराउन खोज्छ। यस्तालाई सुसमाचार सुनाउनुहोस् र यस्ता मानिसहरूलाई पश्चाताप गर्नुहोस्, तर यस्ता मानिसहरूले कुनै पनि मूल्यमा ग्रहण गर्दैन। किनभने 2 अध्यायको 14 पदमा यसरी लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्दैनन्। तपाईँ जति पाठ सिकाउनुहोस् यो नेचुरल मानिसलाई, यो स्वाभाविक मानिसलाई, त प्राकृतिक मानिसहरूलाई जो आमाको कोखबाट जन्मेको छ तर यीशु ख्रीष्टलाई विश्वास गरेको छैन, ती मानिसहरूले हतपत बुझ्न चाहँदैनन्।
तिनीहरूले परमेश्वरको कुराहरू बुझ्न सक्दैनन्, किनभने तिनीहरूमा त्यो क्षमता नै छैन। तिनीहरूमा त्यो बुझ्ने क्षमता नै छैन, किनकि तिनीहरू आत्मिक रूपमा मूर्ख भएका छन्। दुःखको कुरो चाहिँ के हुन्छ भने चाहिँ यस्ता मानिसहरूको सर्वनाश चाहिँ बडो नराम्रो हुन्छ। ख्रिस्ट बिना हरेक मानिसले चाहिँ आफ्नो पापको च्याला आफै तिर्नुपर्छ र अन्तिममा गएर तिनीहरू चाहिँ परमेश्वरको क्रोधको भागीदार हुन्छ। यो के भयो भने यो चाहिँ नेचुरल म्यान भयो। अब दोस्रो क्याटेगोरीका मान्छे चाहिँ आत्मिक मानिसहरू, हेर्नुहोस् त, स्पिरिचुअल पर्सन, त्यो चाहिँ 15 पदमा लेखेको छ। हेर्नुहोस् है त, 15 पदमा लेखेको छ। यो चाहिँ आत्मिक मानिसहरू हो। यो चाहिँ स्वाभाविक मानिस अथवा प्राकृतिक मानिस भन्दा यो मानिस चाहिँ एकदमै फरक हुन्छ। यिनीहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हुन्छ, ग्रहण गरेको हुन्छ र परमेश्वरको वचनअनुसार जिउने यिनीहरूले प्रयास गरेको हुन्छ र यिनीहरूले चाहिँ सुसमाचारलाई चाहिँ एकदमै सकारात्मक दृष्टिकोणले चाहिँ यिनीहरूले ग्रहण गरेको हुन्छ र यिनीहरूले साँचो पश्चाताप गरेर चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरेको हुन्छ। है 15 पदमा त्यो लेखेको छ, यसरी लेखेको छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्छ तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। देख्नु, उसले आफूले आफूलाई तलास गर्छ, उसले आफूले आफूलाई जाँच्छ, म कुन ठाउँमा खोट छु, कुन ठाउँमा मलाई चाहिँ है समस्या भएको छ भने उसले आफूले आफूलाई जाँच्छ र उसले पश्चाताप गर्छ र परमेश्वरमा ऊ बढ्दै जान्छ। किनकि आत्मिक मानिसमा परमेश्वरको आत्मा हुन्छ। तिनीहरूले पहिला जे कुराहरू बुझेको थिएन, तर अब चाहिँ देख्नलाई र सुन्नलाई तिनीहरूले चाहिँ परमेश्वरको आत्मा पाएको हुन्छ। भनेको मतलब आत्मिक मानिस भन्नाले चाहिँ 24 घण्टा कोठा थुनेर चाहिँ भजन गाउने, बाइबल पढ्ने, प्रार्थना गर्ने, होइन, बाइबल पढ्ने भन्नु खोजेको होइन। यो चाहिँ तिनीहरू चाहिँ विशेष के भन्नु खोजेको भन्दा चाहिँ आत्मिक रूपमा दिनदिनै बढ्दै जान्छ भन्नु खोजेको। तिनीहरू चाहिँ आत्मिक रूपमा चाहिँ दिनदिनै बढ्दै जान्छ अथवा विश्वासमा तिनीहरू चाहिँ परिपक्व हुँदै जान्छ। पावलले गलती 5 अध्यायको 22 लिएर 24 पदमा त्यही भनेछ, पावललाई थाहा थियो कि विश्वासमा परिपक्व भएका मानिसहरूले चाहिँ आत्माको फलहरू फलाउँछ भन्ने कुराहरू। तिनीहरूले भलाइ गर्छ। यसकारण कुनै मानिसले गल्ती गरे तापनि तिनीहरू भलाइ गर्ने मानिस भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले के गर्छ, तिनीहरूलाई चाहिँ एकदमै नरमसँगले सम्झाउँछ र तिनीहरूले नरमसँगले हप्काउँदैन भन्नु खोज्दैन, तर फरक प्रकारले हप्काउँछ। गलती 6 अध्यायको 1 पदमा त्यही लेखेछ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनीहरूको सुधार गर। यस्ता व्यक्तिहरूले चाहिँ के गर्छ त, एकदम नम्रतापूर्वक, जसले गल्ती गरेको छ, जो मानिस एकदमै खराब छ, त्यस्ता मानिसलाई चाहिँ सच्याउने काम गर्छ। यिनीहरू चाहिँ आत्मिक मानिसहरू हो र यो गर्नु नै तिनीहरूको चाहिँ परिपक्वताको चाहिँ चिन्ह हो। यसकारण आत्मिक मानिस परिपक्व हुन्छ, आत्मिक मानिस पवित्र आत्माले भरपुर भएको व्यक्ति हुन्छ र फलस्वरूप तिनीहरूको जीवनशैली चाहिँ फल फलाउने हुन्छ। यो चाहिँ आत्मिक मानिस भयो। तर यो दुईटा मेरो आजको टपिक होइन। आजको मेरो मेन टपिक चाहिँ द फ्लेशली म्यान। अङ्ग्रेजीमा यसलाई फ्लेशली भन्ने शब्द प्रयोग गरेको छ, तर कतिवटा बाइबलमा कार्नल भन्ने शब्द प्रयोग गरेको छ, अलिक जोड दिएर बताएको छ। है फ्लेशली भनेको चाहिँ शरीरमा जिउने मानिसहरू भन्नु खोजेको, तर कार्नल भनेको चाहिँ सांसारिक मानिस भन्नु खोजेको, संसारमा बसेको जस्तै मानिसहरू। यीशुलाई त विश्वास गरे तर संसारमा र त्यो मान्छेमा केही पनि फरक भएन भन्नु खोजेको। यो कार्नल भन्ने शब्द अथवा यो संसारिक भन्ने शब्द अर्थात् शारीरिक भन्ने शब्द चाहिँ हामी 3 अध्यायको 1 पदमा र 3 पदमा चाहिँ हामी 3 पटकसम्म लेखिएको छ। एकचोटि मात्रै लेखेको छैन, 3 पटकसम्म लेखिएको छ। यसलाई हामी राम्रोसँगले विचार गरौँ है त। ल, अब हामी नेचुरल मानिस हौँ कि है स्वाभाविक मानिस हौँ कि जसले यीशु ख्रीष्टलाई चिनेकै छैन, कि त हामी आत्मिक मानिस हौँ जसले हामीले प्रभु यीशुलाई चिनेको छ र उहाँको इच्छाअनुसार चल्दैछौँ, कि त अब हामीले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ तर यीशु ख्रीष्ट अनुसार जिएका छैनौँ। हामी चाहिँ सांसारिक अनुसार जिउँदैछौँ। हामी चाहिँ कुन चाहिँ समूहका मानिसहरू हौँ, हामी आफैलाई राम्रोसँगले विचार गरौँ है त। यस्तो समूहको निम्ति पावलले कोरिन्थीको चर्चमा वास्ता देखाएको छ, यस्तो मानिसहरूको निम्ति। हेर्नुहोस् न, अब यो संसारिक मानिसहरूको क्यारेक्टरिस्टिक्स अथवा चरित्र चाहिँ कस्तो हुन्छ, द क्यारेक्टरिस्टिक्स अफ द फ्लेशली पिपल। अघि नै हामीले पढेको छौँ 3 अध्यायको 1 पदमा, तिनीहरू चाहिँ खालि दुध मात्रै खाने हुन्छ है, पौष्टिक भोजन आहार चाहिँ तिनीहरूले पचाउन सक्दैन। भनेको मतलब चाहिँ तिनीहरूले चाहिँ सानो सानो परमेश्वरको वचन मात्रै पचाउन सक्छ, ठुल्ठुलो पचाउन सक्दैन। बेविचार नगर, यो त अलिक ठुलो भयो, पचाउन सक्दैन है। प्रभुमा आनन्द गर, यस्तो सानसानो कुराहरू चाहिँ पचाउन सक्छ है त, सानसानो कुराहरू चाहिँ पचाउन सक्छ। यसकारण चाहिँ तिनीहरूको चरित्र चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ खालि दुध मात्रै खाने है,
दुध मात्रै खाने होइन। हामी सानो बच्चा जन्मिँदाखेरि दुध मात्रै खुवाउँछ नि, त्यो दुध मात्रै खाने सानो सानो बच्चा जस्तै। भन्नुको अर्थ चाहिँ धर्मशास्त्रका साधारण सत्यताहरू मात्र बुझ्ने, परमेश्वरको त्यो महान योजनाहरू, परमेश्वरको महान क्रियाकलापहरू तिनीहरू त्यो कुराहरू चाहिँ बुझ्न सक्दैन। तिनीहरूले परमेश्वरको गहिरो सत्यताहरू सुन्दा चाहिँ तिनीहरूलाई के हुन्छ त, असहज हुन्छ, एकदम उकुस मुकुस हुन्छ है। व्यभिचार नगर भन्ने बित्तिकै तिनीहरूलाई के हुन्छ, उकुस मुकुस हुन्छ। प्रेम नगर, लभ नपर है भने तिनीहरूलाई उकुस मुकुस हुन्छ, किन सहनै सक्दैन। यीशुलाई त विश्वास गर्यो तर अब के गर्नु, उकुस मुकुस हुन्छ, के गर्नु, छोड्नै सक्दैन। किनभने यिनीहरू बच्चा नै छ, दुधे बालकहरू छ। हो, दुध खाने पनि समय छ, तर बिस्तारै पौष्टिक भोजन पनि त खानु थाल्नु पर्यो है। बच्चालाई तपाईँले दुध मात्रै खुवाउनु भयो भने है, पौष्टिक आहारहरू खुवाउनु भएन भने तपाईँ विचार गर्नुहोस् त, जुङ्गा फोलिसक्यो बच्चा फेरि काखमा लिएर हिँड्नु कस्तो हुन्छ होइन। अहिले संसारमा एक किसिमको रोग आएको छ होइन। मेरो साथीको बहिनीलाई त्यो रोग लागेको थियो र उसले जहिले पनि भन्थ्यो, म यसरी कहिले पनि टाढो गएर सेवा गर्न सक्दिनँ। मेरो घरमा मेरो बहिनी छ, उमेरमा चाहिँ त्यो मेरो बहिनी झन्डै 25 वर्ष पुगिसक्यो, तर उसको माइन्ड चाहिँ अझै पनि 1-2 महिनाको बच्चाको जस्तो छ। त्यसमा उसलाई नुहाइदिने, उसको हरेक कुराहरू गरिदिनु मैले गर्नुपर्छ, खुवाउनुपर्छ। ऊ ठुलो छ तर उसको माइन्ड चाहिँ बच्चाको जस्तो छ है। अनि मलाई कस्तो दुःख लाग्थ्यो। धेरैजना विश्वासीहरू अहिले त्यस्तै छ है त। प्रभुलाई विश्वास गरेर चाहिँ 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, तर प्रभुको निम्ति माइन्ड चाहिँ 1 महिनाको छ, भर्खर जन्मेको जस्तो दुधै खुवाउनुपर्छ। ल हेर्नुहोस् है त, हिब्रू 5:12 लिएर 14 वर्षमा के भनेको छ, वास्तवमा यस बेलासम्म त तिमीहरू शिक्षक बनिसक्नुपर्ने थियो है त। यहाँनिर लेखकले भन्दै, यति बेलासम्म त तिमीहरू शिक्षक बनिसक्नुपर्ने थियो, अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको शिक्षाको पहिलो पाठ सिकाउनु आवश्यक भएको छ। तिमीहरू त अझै दुध नै चाहिएको छ, ठोस आहार होइन। हेर्नुहोस् त, दुध खाने अझै पनि नानी नै हुन्छ अनि त्यसले उचित शिक्षाको बारेमा केही जान्दैन। तर ठोस आहार त परिपक्वहरूको लागि हो, जसले आफ्ना आत्मिक इन्द्रियहरूलाई असल र खराब बीचको भिन्नता छुट्याउन निरन्तर अभ्यास गरेका हुन्छन्। कति राम्रोसँगले हेर्नुहोस् त, हामी अझै पनि दुधे बालकहरू जस्तो आफूले आफूलाई है त्यो बिमार जस्तै हो है त। ठुलो चाहिँ देख्यो भयो, प्रभुले विश्वास गरे धेरै वर्ष चाहिँ भयो, तर के भयो त, हाम्रो माइन्डले है, हाम्रो आत्माले हामीले चाहिँ त्यो कुराहरू चाहिँ पचाउन सकेको छैन। 3:3 के लेखेको छ हेर्नुहोस् त, तिमीहरू अझै पनि आत्मिक मानिस बनेका छैनौ। पावलले कोरिन्थीको मण्डलीले भन्दै हुनुहुन्छ, तिमीहरू अझै पनि आत्मिक मान्छे भएका छैनौ। आपसमा तिमीहरूको ईर्षा र डाहा छँदैछ, यसले बुझाउँछ कि तिमीहरू आत्मिक होइनौ, संसारका मानिसहरूको जस्तै तिमीहरूको व्यवहार छ। देख्नुभयो त, पावलले तिनीहरूलाई भनिरहेको छ, हेर है त, तिमीहरू चाहिँ आत्मिक मानिस भएका छैनौ, किनभने तिमीहरूमा डाहा छ, कलह छ, तिमीहरूमा समस्या छ, तिमीहरू अझै पनि के जस्तो छ त, संसारकै मानिस जस्तो छौ भन्ने कुरो बताएको छ। यो दुईटा मात्रै होइन, ईर्षा र डाहा मात्रै, झगडा मात्रै यिनीहरूको बिचमा थुप्रो अरू समस्याहरू पनि छ। हामी 1 अध्यायमा पढ्यौँ तिनीहरूसँग झगडा छ, तिनीहरूको बिचमा फुट छ। 5 अध्यायमा भेट्यो भने तिनीहरूले विवाह अगाडि व्यभिचार गरेको छ, विवाह पछाडि पनि व्यभिचार गरेको छ। 8 अध्यायमा पढ्यो भने तिनीहरूले आफ्नो ख्रिस्टमा पाएको स्वतन्त्रतालाई तिनीहरूले बेठिक प्रकारले प्रयोग गरिएको थियो। 11 अध्यायमा अधीनमा बस्नुको साटोमा यिनीहरू आफै नै ठुल्ठुलो भएर हिँडेको थियो। 12 अध्यायमा आइसकेपछि परमेश्वरले दिनुभएको जति पनि आत्मिक वरदानहरू थियो तिनीहरूले आफ्नै फाइदाको निम्ति प्रयोग गरेको थियो। र 15 अध्यायमा झुटो सिद्धान्तहरू पछि लागेको थियो। यो सबै थुप्रो समस्याहरू थियो यिनीहरूको, एकदमै आफ्नै आफ्नै क्यारेक्टर, यहाँनिर थुप्रै क्यारेक्टरिस्टिक्स देखाएको छ कि संसारिक मानिसहरूको क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो छ भन्ने कुराहरू। त्यही भएर पावलले 3 अध्यायको 3 पदमा र 4 पदमा यसरी भनेको छ है त, सोधेको छन्, तिमीहरू अझै पनि आत्मिक मानिस बनेका छैनौ। ल हेर्नुहोस् है त, अझै पनि आपसमा तिमीहरूमा ईर्षा छ, झगडा छँदैछ, यसले बुझाउँछ कि तिमीहरू आत्मिक होइनौ, संसारका मानिसहरूको जस्तै तिमीहरूको व्यवहार छ। तिमीहरूमा कुनै एकले भनेको छ म पावलको हुँ अथवा अपोलोसको हुँ भन्छ, जब तिमीहरू माझमा यस्तो कुराहरू चल्छ भने यसले तिमीहरूलाई संसारिक मानिस चाहिँ देखाउँछ, संसारिक मानिस जस्तै। अझै पनि तिमीहरू चाहिँ
संसारिक मानिसहरू जस्तै भइरहेको छ भनेर पावलले बताएको। यसको 3 किसिमका समूहहरू है त। एउटा नेचरल म्यान, स्वाभाविक मानिस जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन। अर्को चाहिँ आत्मिक मानिस जसले प्रभु यीशुलाई विश्वास गरेको छ। र अर्को चाहिँ संसारिक मानिस जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छ तर यीशु ख्रीष्टलाई खुसी पार्नुको साटोमा चाहिँ संसारका कुराहरूले चाहिँ उ चाहिँ के भएको छ त बाँधिएको छ। संसारको कुराहरूले चाहिँ उ जताततै यति साह्रो बाँधिएको छ त्यसलाई चाहिँ फुकाउन धेरै गाह्रो हुन्छ। प्रभु यीशु ख्रीष्टले लाजरसलाई हैन बोलाउनु भयो, लाजरस निस्किया हो। ऊ ठङठङ हिँडेर कात्रोसँग हिँडेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो यसको गाँठहरू फुकाइदियो, यसको कात्रो फुकाइदियो भन्नुभयो। हामी त उठेर आयौँ तर कात्रो फुकाएकै छैन, बुझ्नुभयो त, त्यो गाँठहरू फुकाएकै छैन। त्यही भएर चाहिँ हामी के छौँ, संसारकै कुराहरूमा चाहिँ हामी एकदमै लतपत भएका छौँ। संसारको कुराहरूले हामी यति साह्रो लतपत भएका छौँ। यसकारण पावलले चाहिँ यिनीहरूलाई भनिरहेको छ तिमीहरू अझै पनि संसारिक छौ। ल हेर्नुहोस् त, हाम्रो बोलीलाई हेर्नुहोस्, हाम्रो लुगा लाउने स्टाइल हेर्नुहोस्, हाम्रो कपालको ढाँचा हेर्नुहोस् हैन। अब अहिले हेर्नुहोस् त, कपालको ढाँचालाई हेर्नुहोस्, लुगा लाउने शैली हेर्नुहोस्, हाम्रो बोलीलाई हेर्नुहोस् हैन, हाम्रो हिँड्ने शैलीलाई हेर्नुहोस्, हाम्रो चरित्रलाई व्यवहारलाई हेर्नुहोस्। हामी यीशु ख्रीष्टमा भिजेका छौँ कि हामी संसारको नचाहिने कुराहरूले लतपत भएका छौँ। पावलले यस्तो संसारिक कुराले लतपत भएका मानिसहरूलाई उत्साह दिन खोजिरहेको छ, सान्त्वना दिन खोजिरहेको छ। हेर्नुहोस् है त, पावल्स वर्ड्स अफ कम्फोर्ट एन्ड कन्सोलेसन, पावलको सान्त्वना हेर्नुहोस्, कम्फोर्ट 3 अध्यायको 1 पदमा के भनेको छ। सुरुमा पावलले के भनेको छ भन्दाखेरि चाहिँ कोरिन्थीका विश्वासीहरू हो तिमीहरू चाहिँ के छौ त, संसारिक छौ भनेको छ है त। संसारिक छौ भनेको मतलब चाहिँ तिमीहरू अक्रिस्चियनसँग दाँजेको होइन उसले है त। तिमीहरू संसारिक छौ, यीशु ख्रीष्टमा विश्वास त गर्यौ तर संसारिक नै छौ भनेको मतलब चाहिँ पावलले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, त्यहाँ 3 अध्यायको 1 पद। त्यसपछि तिनी एक पास्टरको नाताले के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ ख्रीष्टमा बालकहरू हो भनेको बताएको छ। ख्रीष्टमा बालकहरू भनेको शब्द प्रयोग गरेको छ भनेको मतलब चाहिँ तिमीहरू विश्वासी नै हो तर संसारको कुराले तिमीहरू के भएको छ त लतपत भएका छौ भन्नु खोजेको। तिमीहरू चाहिँ वास्तवमा को हो, ख्रीष्टका बालकहरू हो। र तिमीहरू र पावलले अर्को पनि शब्द प्रयोग गरेर 3 अध्यायको 1 पदमा पढ्नुभयो भने दाजुभाइ हो, दिदीबहिनी भनेर सम्बोधन गरेको छ भने मतलब चाहिँ हेर है तिमीहरू संसारमा लतपत भए, संसारको कुराले लतपत भए तापनि खासमा चाहिँ परमेश्वरको तिमीहरू चाहिँ को हो त, तिमीहरू चाहिँ सदस्यहरू हो, हिस्सा हो, परमेश्वरको राज्यको तिमीहरू पनि हिस्साहरू हो। तर यति मात्रै हो, तिमीहरूमा चाहिँ के भएको छ त संसारको कुराहरूले चाहिँ तिमीहरू चाहिँ लतपतिएका छौ। यसकारण पावलले तिनीहरूलाई उत्साह दिइरहेको छ तिमीहरू चाहिँ पहिलो को हो त, ख्रीष्टका बालकहरू हो भनेको छ। दोस्रो कुरो चाहिँ तिमीहरू चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरू हो भन्ने कुरो चाहिँ बताएको छ, अथवा विश्वासी परिवारका हिस्सा भनेर बताएको छ है। 1 अध्यायको 2 पदमा सुरुमै पावलले भनेको थियो कोरिन्थमा भएका परमेश्वरको मण्डली जसलाई ख्रीष्ट येशूमा पवित्र गराइएका छन् औ जसलाई परमेश्वरले उहाँको पवित्र मानिसहरू हुन बोलाउनु भएको छ। पहिला नै पावलले चिठी लेखिसकेको थियो 1-2 पदमा। हेर है त, कोरिन्थमा जति पनि विश्वासीहरू छ परमेश्वरले तिमीहरूलाई चुनिसक्नु भएको छ। तिमीहरू चाहिँ परमेश्वरले अलग गरिएका व्यक्तिहरू हो। तर के भएको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अलग त गर्यौ तर तिमीहरू जुन किसिमले हुर्किनु पर्ने थियो, जुन किसिमले बढ्नु पर्ने थियो त्यो चाहिँ भएन। त्यो चाहिँ के भयो त, तिमीहरू चाहिँ संसारकै कुराले लतपतिएर तिमीहरू चाहिँ अझै पनि के छ त, तिमीहरू चाहिँ संसारिक नै छौ, तिमीहरू चाहिँ संसारिकहरू हौ भनेर चाहिँ पावलले सम्बोधन गरेको छ। यो अर्थी र यो हप्की चाहिँ हामी सबैको निम्ति हो। हेर्नुहोस् है त, हामीले नि यीशु ख्रीष्टमा विश्वास गरेको धेरै वर्ष भइसकेको छ हो कि होइन, धेरै वर्ष भइसकेको छ। तर अझै पनि हामीलाई चाहिँ संसारिकको कुराहरूले हामी यति साह्रो लतपतिएका छौँ, यति साह्रो लतपतिएका छौँ जुन कुरोबाट चाहिँ हामी चाहिँ निस्किन सकेका छैनौँ। तर एउटा सच्चा आत्मिक मानिसले आफूलाई जाँच्छ भनेर अघि हामीले पढेको थियौँ। साँचो आत्मिक मानिसले आफूलाई जाँच्छ, म को हुँ, म कस्तो छु, मलाई के भइरहेको छ भनेर उसले आफूलाई जाँच्छ र पवित्र परमेश्वरको वचनको प्रकाशमा उसले आफूलाई मूल्याङ्कन गर्दछ। हेर्नुहोस् है, त्यहाँका यस्ता मानिसहरू न त परिवर्तनै हुन्छ न त यिनीहरूले फल नै फलाउँछ है। कोही फलाउँछ, टुसुक्क फलाउँछन्, टुसुक्क मात्रै, हेर्दाखेरि विश्वासी जस्तो है त, टुसुक्क, तर त्यसपछि फेरि फुसुक्क भइहाल्छ है। अनि यहाँ चाहिँ हाम्रो अब धेरै के भइरहेछ भन्दा विश्वासी टुसुक्क र फुसुक्क मात्रै भइरहेछ। तिनीहरू न त परमेश्वरलाई नै राम्रो सेवा गर्छ, आराधना गर्छन्, न त तिनीहरूले बाइबल नै पढ्छ
है। यस्तो मान्छेले कति बेला बाइबल पढ्छ भनौँ जब यो मान्छे बिरामी हुन्छ अब तिमी मर्छ भनिदिनुपर्छ, बाइबल पढेको पढाइ गर्छ, एकैचोटि 2-3 पढ्न पल्टाएर पढ्छ है। नभए त अहिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खालि यसरी मात्रै हो, सबै यहाँ पसोस् भनेर माथि माथिमै गर्छ, खोल्दैन, खालि यता यता मात्रै गर्छ। संसारिक मानिसहरूले के गर्दैन, न त बाइबल पढ्छ, न प्रार्थना गर्छ, न सङ्गतिमा नै समय बिताउँछ। सङ्गतिमा जाँदैन, घरमै सङ्गति छ भने आउँदैन त्यस्ता मान्छेहरू। यस्ता मानिसहरू संसारको कुराले लतपत भएको कारणले चाहिँ संसारमा कहाँनिर फाइदा हुन्छ त्यहाँ मात्रै पुगिरहेको हुन्छ है त, कहाँनिर फाइदा हुन्छ। र यस्ता मानिसहरू चाहिँ विश्वासीको छेउछेउमा बस्दैन। अब यहाँ त पत्ता लगाउँछ भनेर चाहिँ विश्वासीहरूबाट चाहिँ टाढो बस्न खोज्छ एक्लै है। यिनीहरू चाहिँ नजिकमा बस्दैन, विश्वासीहरू बिचमा बस्नै मान्दैन यिनीहरू चाहिँ। पावलले यस्ता मानिसहरूलाई चाहिँ सान्त्वना दिने खोजिरहेको छ है। तिमीहरू चाहिँ ख्रिस्टका बालकहरू हो, हेर है, तिमीहरू चाहिँ ख्रिस्टका बालकहरू हो। किन चाहिँ तिमीहरू चाहिँ संसारिक कुराले लतपतिएका छौ, तिमीहरू खास वास्तवमा ख्रिस्टका बालकहरू हो भनेर चाहिँ पावलले भनिरहेको छ। र पावलले तिनीहरूलाई एकदम वास्ता देखाउन खोजिरहेको छ। र पावलले विशेष के भने सुरुमा त तिनीहरूले निराशै भएका थिए है, किनभने पावलले तिनीहरूलाई चाहिँ म त तिमीहरूसँग बोल्नु पनि मन छैन भनेको थिएँ पावलले सुरुमा। हेर्नुहोस् त 3 अध्यायको 1 पदमा, मैले तिमीहरूसित आत्मिक मानिसहरूसित बोल्न सकेको थिएन है। पावलले भन्छ मलाई त बोल्नै लाज लागेको थियो तिमीहरूसँग, किन तिमी आत्मिकै छैन, विश्वास गरेर यत्रो वर्ष भइसक्यो, मलाई त लाज लाग्छ तिमीहरूको अगाडि बोल्नलाई भनेर पावलले भनेको थियो। मैले तिमीहरूसित त संसारिक मानिससित जस्तै बोल्नु परेको थियो। संसारिक मानिस, वास्तवमा तिमीहरू त ख्रिस्टका बालकहरू हो, तर मैले त तिमीहरूलाई आत्मिक मानिस भन्दा पनि संसारिक मानिस जस्तो बोल्नु परेको थियो। 2 पदमा, मैले दिएको शिक्षा दुध जस्तै थियो, ठोस आहार थिएन। मैले त्यसो गर्नको कारण चाहिँ तिमीहरू ठोस खानेकुराहरूको निम्ति योग्यका थिएनौ। जति सिकाए पनि हुँदैन त के गर्नु त, अनि दुध मात्रै खुवाए। अनि अहिले पनि तिमीहरू ठोस आहारको निम्ति तयार भइसकेको छैनौ। पावललाई बडो मन दुखेको थियो, किनभने उसले दिएको शिक्षा दिएको विश्वासहरू चाहिँ प्रभुमा राम्रोसँगले बढ्न सकेको थिएन, हुर्किन सकेको थिएन। यसकारण पावलले 3 पदमा भनेको छ, तिमीहरू अझै पनि आत्मिक मानिस बनेका छैनौ, अझै पनि तिमीहरू चाहिँ आत्मिक मानिस बनेका छैनौ। पावलले वास्तवमा यो वास्ता देखाउनुको मुख्य कारण चाहिँ कोरिन्थीमा भएका संसारिक विश्वासीहरूले पनि यीशु ख्रिस्टमा परिपक्व हुन सकोस् भन्ने चाहिँ पावलको एकदमै ठुलो चाहना थियो। दुधको तृष्णा गर्नु हुँदैन भन्नु खोजेको होइन, दुध चाहिँ हामीले ठिक समयमा खानुपर्छ, तर उचित आहारको साटामा चाहिँ दुध खानु हुँदैन भन्नु खोजेको। पहिला पत्रुस 2 अध्यायको 2 पदमा त्यही लेखेछ, भर्खर जन्मेका बालकहरू जस्तै हो, शुद्ध आत्मिक दुधको निम्ति भोकाऊ, जसले तिमीहरूलाई बढ्न र मुक्तिको हासिल गर्न सहायता गर्छ। सुरुमा है, सुरुमा है, जसले जब हामीले प्रभु यीशुलाई सुरुमा विश्वास गऱ्यौँ त्यति बेला चाहिँ हामी धेरैचोटि लड्छौँ हैन, उड्दै त्यति बेला हामी थुप्रै गल्तीहरू गऱ्यौँ होला, किन हामी लड्दै पढ्दै हामी बढ्दैछौँ। तर अब त हुर्किसकेका छौँ, अब त ठुलो भइसकेको छ, अब त नलड्नु पर्ने, अब त थाहा छ मैले यहाँ टेकेर म लड्छु भन्ने कुराहरू थाहा छ र पनि टेकिहाल्छ है त। यसकारण चाहिँ विश्वासी जीवन चाहिँ एक बालक जस्तो बिताउनु चाहिँ उत्तम कुरो, तर सधैँ बालक भएर चाहिँ बिताउनु चाहिँ गलत कुरो। कोरिन्थीमा भएका विश्वासीहरू सधैँ दुध जस्तो वचनको प्रचार मात्रै मन पराउँथे तिनीहरूले, तर पवित्र परमेश्वरको पवित्रतालाई तिनीहरूले कहिले पनि खोजेन। तिनीहरूले त्यो पापको विरोध कहिले पनि गरेन है। तिनीहरूको मण्डलीभित्र यति धेरै पाप पसेको थियो, तिनीहरूले त्यो पापको विरोध गर्दै गरेन। तिनीहरूले त्यो पापको विरोध गर्नुपर्ने थियो, तिनीहरूले आज्ञा पालनको जीवन खोजेन, तिनीहरूले परमेश्वरको निम्ति आज्ञा पालन भएर चाहिँ जिउनु पर्ने थियो। त्यही भएर चाहिँ पावल एक अगुवा भएको कारणले गर्दाखेरि पावलले एकदमै ठुलो वास्ता देखाएको छ। हेर है, तिमीहरू अझै पनि संसारिक नै छौ। हरेक मण्डलीको अगुवाहरूको वास्ता भनेको फिक्री भनेको नै ती मानिसहरूको निम्ति हो जो मानिसहरू चाहिँ प्रभुमा हुर्किन सकेको छैन, बढ्न सकेको छैन, जो अझै पनि संसारिक छ। त्यस्ता मानिसहरूको निम्ति चाहिँ पावलले यहाँनिर चाहिँ विशेष वास्ता देखाएको छ। यदि विश्वासीहरू निरन्तर पापमय शैलीमा जिउँछ र पश्चाताप गर्दैन भने है, यस्ता मानिसहरू चाहिँ कुनै पनि मूल्यमा चाहिँ आत्मिक व्यक्ति बन्न सक्दैन। यस्ता मानिसहरूलाई चाहिँ प्रभु यीशुले एकदमै स्पष्ट रूपले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै चाहिँ को जान्दैन त, स्वर्ग जाँदैन। मलाई प्रभु प्रभु भन्ने सबै चाहिँ स्वर्ग जाँदैन, तर जसले मैले भनेको वचन सुन्छ र पालन गर्छ ती मानिसहरू मात्रै जानेछ।
तर त्यो दिन धेरै मान्छेहरू आउनेछ, प्रभु मैले तपाईँको नाममा भूतात्माहरू धपाएको थिएँ, मैले तपाईँको नाममा आश्चर्य कर्महरू गरेको थिएँ, मैले तपाईँको नाममा त यति धेरै भेटीहरू चढाएको थिएँ, मैले तपाईँको नाममा त यस्तो यस्तो आश्चर्य कर्महरू गरेको थिएँ, यो ठाउँ मैले प्रचार गर्न गएको थिएँ। त्यति बेला प्रभुले भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ, तिमी को हौ, तिमी गइहाल अन्धकारमा, म चिन्दिनँ तिमीलाई। यसकारण चाहिँ कहिले पनि नसोच्नु मैले एकदमै धेरै प्रचार गरेको छु अथवा मैले एकदमै धेरै राम्रो काम गरेको छु, मैले एकदम धेरै दशमांशहरू चढाएको छु, मैले धेरै प्रार्थना गर्दैछु, त्यो इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले र मैले प्रभु यीशु ख्रीष्टको वचन पालन गरेको छ कि छैन, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। यसकारण परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो दैनिक जीवनको हरेक क्रियाकलापलाई चाहिँ हेर्दै हुनुहुन्छ। यदि हाम्रो जीवन सधैँ यस्तै पापमय कुराहरूले भरिएको हुन्छ भने र हामीले आफूले आफूलाई साँचो रूपले मूल्याङ्कन गर्नु आवश्यक छ, नत्र भने हामी चाहिँ कुन ग्रुपमा पर्छौँ, यो तेस्रो ग्रुपमा पर्छौँ। मलाई जहाँसम्म लाग्छ है, हामी धेरैजनाले प्रभु यीशुलाई विश्वास गरेको भए तापनि हामी चाहिँ के छौँ त, तेस्रो समूहमै छौँ। र तेस्रो समूहका मानिसहरूलाई चाहिँ प्रभु यीशुले स्पष्ट भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने चाहिँ कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। किनकि हामी अनुग्रह र विश्वासद्वारा हामीले उद्धार पाएका छौँ, हाम्रो कामद्वारा होइन। यसकारण चाहिँ हामीले एकचोटि उद्धार पाइसकेपछि चाहिँ हामीले चाहिँ मुक्तिको फलहरू फलाउनुपर्छ हैन। बाटोमा हैन, यो मुङलिन जाने बाटोमा त ठुलो सडक देख्नु भएको होला, त्यहाँनिर खाली ट्रकहरू पनि हिँडिरहेको हुन्छ है, ठुल्ठुलो के अरे भारी बोकेको ट्रकहरू पनि हिँडिरहेको हुन्छ। अनि त्यहाँनिर एकजना बोजू आमा पनि होइन घाँस बोकेर हिँडिरहनु भएको बेलामा एउटा ड्राइभरलाई दया देखेर, ए आमै तपाईँ कहाँसम्म जानुहुन्छ भन्दाखेरि, म त परसम्म जान्छु भनेछ। ल चढ्नुहोस्, म तपाईँलाई पुऱ्याइदिन्छु, तपाईँलाई भारी बोक्नु गाह्रो हुन्छ, हुन्छ चढाइदियो। गाडी चढाइरहेको छ, ड्राइभरले यसो ऐनामा हेरेछ, ऐनामा हेर्दा त बुढी माउ बिचरा है गाडीमा पनि भारी नै बोकिरहेको छ, बुझ्नु भएन। अनि फेरि गाडी ए आमा तपाईँले के गर्नुभएको, झन् तपाईँलाई गाह्रो नहोस् भनेर गाडीमा चढाएको, भारी तल राख्नुहोस्। होइन बाबु म त गाडीलाई गरौँ हुन्छ भनेर बोकिरहेको भनेर, बुझ्नु भएन। त्यस्तै छ, हामी यीशु ख्रीष्टलाई विश्वास त गऱ्यौँ तर हामीले त्यो पापको भारी चाहिँ बोकि नै रहेको छौँ, हामीले त्यसलाई छोड्न सकेको छैनौँ। परमेश्वरले हामीलाई यति ठुलो उद्धारको काम गर्नुभएको छ तर अझै पनि हामीले भारी चाहिँ बोकि नै रहेको छौँ। यसकारण पहिलोको यूहन्ना 3:6 यसरी लेखेको छ, जो मानिस ख्रीष्टमा विश्वासमा बस्छ उसले पाप गरिरहँदैन। होइन देख्नुभयो, जो परमेश्वरमा रहन्छ उसले पाप गरिरहँदैन अरे। यदि कुनै व्यक्तिले पाप गरिरहन्छ भने उसले कहिल्यै पनि वास्तविक रूपमा यीशु ख्रीष्टलाई देखेकै हुँदैन, न त कहिले उसले ख्रीष्ट यीशुलाई जानेको छ है। जसले पाप गरिरहन्छ त्यसले परमेश्वरलाई देखेको छैन र परमेश्वरलाई चिन्ने मान्छेले पाप गरिरहँदैन अरे। यसकारण पावलले चाहिँ फेरि कोरिन्थीको मण्डलीलाई सम्झाइरहेको छ। हेर्नुहोस् है त, पहिलो कोरिन्थी 6:9 लिएर 11 पदसम्म, अन्याय गर्नेहरूले परमेश्वरको राज्य पाउने छैनन् भन्ने कुरो के तिमीहरूलाई थाहा छैन? आफै धोका नखाऊ, जसले अनैतिक गर्छ, जसले मूर्ति पूजा गर्छ, जो यौन व्यभिचार गर्छ, जो पुरुषगामी गर्छ, सामलिङ्गी गमन गर्छ, जसले चोरी गर्छ, जो स्वार्थी छ, जो मतवाला छ, जसले अर्काको निन्दा गर्छ र अरूलाई ठग्छ, त्यस्ताहरू परमेश्वरको राज्यको हकदार हुने छैन। पावलले एक भाग यो भनेको छ। त्यसपछि अर्को भागमा पावलले के भनेको छ, अघि तिमीहरू पनि कतिपय त्यस्तै थियो, हेर है हामी सबैजना त्यस्तै पृष्ठभूमिबाट आएको हौ, तर अब तिमीहरू चाहिँ धोइएका छौ, पवित्र बनाइएका छौ, अनि हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँमा अनि हाम्रो परमेश्वरको आत्माद्वारा तिमीहरू परमेश्वरको निम्ति धार्मिक बनाइएका छौ। तर किन चाहिँ अझै पनि तिमीहरूमा त्यो संसारिक कुराले लतपतिएका छौ भनेको चाहिँ पावलको प्रश्न हो। एक समय हामी सबै यो घिनलाग्दो कामहरू गर्थ्यौँ, तर अब परमेश्वरले हामीलाई त्यो ठाउँबाट बोलाइसक्नु भएको छ, तर अझै पनि किन चाहिँ हामीलाई तिनै कुराहरूले चाहिँ प्रभावित पारिरहेको छ? किनभने हामी अपरिपक्व छौँ, हामी परिपक्व भएका छैनौँ। अझै पनि हामी चाहिँ संसारकै रमझमले संसारकै कुराहरूले हामी लतपतिएका छौँ। पावलले यहाँ शरीरमा जिउनेहरू र अपरिपक्व विश्वासीहरूलाई पावलले भन्छ तिमीहरू चाहिँ ख्रीष्टमा छौ है, तिमीहरूले यीशु ख्रीष्टलाई चिनिसकेका छौ, तिमीहरू चाहिँ ख्रीष्ट यीशुको बालकहरू हौ भनेर घरिघरि सम्झन खोजिरहेको छ। र ख्रीष्टमा विश्वास गर्ने मानिसहरूमा चाहिँ यो किसिमको व्यवहार हुनु हुँदैन भन्ने कुरा चाहिँ पावलले सम्झाइरहेको छ। पावलले यो चेतावनी दिनुको मुख्य उद्देश्य चाहिँ
त्यही संसारिक भएर बस भन्नु खोजेको होइन। तिनीहरू चाहिँ त्यहाँबाट सुध्रेर आओ, निस्किएर आओ, परिपक्व भएर आओ, परमेश्वरलाई फल फलाउने एउटा आत्मिक विश्वासी भएर आओ भनेर चाहिँ पावलले बताएको छ। यसकारण चाहिँ अन्तिममा है पावल्स कल्स टु मेच्युरिटी इन क्रिस्चियन लाइफ एन्ड फेथ है त विश्वासी जीवन र विश्वासमा परिपक्व हुनको निम्ति पावलले केही सुझावहरू दिएको छ। केही सुझाव दिएको छ। सबभन्दा पहिलो सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ एकमा अहङ्कारलाई मारा जो पापको सबैभन्दा ठुलो जड हो। पावलले भनेको छ, रे कोरिन्थीका मण्डलीहरू, तिमीहरूमा अझै पनि अपरिपक्व छौ, तिमीहरू अपरिपक्व छौ र तिमीहरू संसारिक नै छौ, किनभने तिमीहरूमा घमण्ड छ। त्यो घमण्डलाई पन्साइदेऊ। 1 अध्यायको 26 देखि लिएर 31 पदसम्म तिनै कुरा लेखेको छ। जब परमेश्वरले तिमीहरूलाई बोलाउनु भयो, तिमीहरू कमजोर थियौ, मूर्ख थियौ, तुच्छ थियौ। यसकारण तिनीहरूमा परमेश्वरको अनुग्रह बाहेक घमण्ड गर्नु कुरा अरू केही पनि थिएन। परमेश्वरको अनुग्रहमा घमण्ड गर्नु बाहेक तिनीहरूमा अरू केही पनि थिएन। फोस्रो घमण्ड नगर भनेर चाहिँ पावलले बताएको छ, पहिलो कुरो। दोस्रो कुरो, कुनै पनि परमेश्वरको सेवक सेविकालाई माथि उचाल्ने काम नगर है। त्यहाँनिर कोरिन्थीका मण्डलीले भने थियो, हामी कतिले अपोलोसका बनेका थियौँ, कतिले हामी पावलका बनेका थियौँ, कतिले हामी ख्रिसका बनेका थियौँ, कतिले हामीले केफासका बनेका थियौँ है। आफ्नो आफ्नो समुदाय तिनीहरूले आफ्नो आफ्नो समूह छानेको थियो। तर पावलले भन्दैछ, मानिसलाई उचाल्ने काम नगर। अहिले तपाईँ जुनसुकै ठाउँमा जानुहोस् त, हरेक ठाउँमा कति गाह्रो छ। त्यो ठाउँमा परमेश्वरको आराधना भन्दा पास्टरको बेसी आराधना हुन्छ। एउटा चर्चमा म जान्थेँ, एकचोटि प्रचार गरेर चाहिँ धेरै पैसा दिन्छ, तर त्यहाँनिर चाहिँ परमेश्वरले तपाईँलाई जुटाउनु भयो भन्दैन। त्यहाँ हाम्रो पास्टर फल्नाले तपाईँलाई जुटाउनु भएको छ, तपाईँ आउनुहोस् भन्छ। खालि त्यहाँ पास्टरको मात्रै प्रश्न छ। नेपालमा त्यति धेरै छैन होला, तर अब अहिले हेर्नुहोस् त, यो बिस्तारै बिस्तारै यो क्रम नेपालमा पनि एकदमै प्रशस्त मात्रामा बढिरहेको छ। यसकारण चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ परमेश्वरको सेवक सेविकालाई चाहिँ माथि उचाल्ने काम चाहिँ गर्नु हुँदैन। तिनीहरू पनि हामी जस्तै मानिसहरू हुन्, तर असल मानिसहरू हुन् है त। तिनीहरू चाहिँ असल मानिसहरू हुन्। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूलाई उचाल्नुहुन्छ र हामी उहाँका सेवक सेविकाहरू के गर्नुपर्छ, छर्ने काम र कटने काम चाहिँ गर्दै गर्नुपर्छ। 3 अध्यायको 6 र 7 पदमा लेखिएको छ। तेस्रो कुरा, जस्तो सुकै परिस्थितिमा पनि आफूलाई नम्र बनाइकन सन्तुष्ट हुन सिक्नुपर्छ भन्ने कुरो चाहिँ पावलले सिकाएको छ। हेर है, हामीलाई विभिन्न किसिमको परिस्थितिहरू आउँछ। हामी भोकाउँछौँ होला, हामी तिर्खाउँछौँ होला, हामीलाई खानेकुरा केही पनि हुँदैन होला। पावललाई पनि हेर, पावलले पनि आफूलाई उदाहरण त्यही दिएको थियो। पावल भोकाएको थियो, पावल गरिब भएको थियो है, घर बाहिरबिन भएको थियो। तर पावलले के भनेको छ भन्दा जस्तो सुकै परिस्थितिमा पनि नम्र भएर चाहिँ सन्तुष्ट हुन सिका भन्ने कुरा चाहिँ बताएको छ। किनभने सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। 4 अध्यायको 10 देखि लिएर 16 पदसम्म लेखेको छ। यसकारण चाहिँ पावलले भनेको छ, मेरो अनुकरण गर, म जस्तै हो भन्ने कुराहरू। चौथो कुरा, हामीले सिक्नुपर्ने कुरा, पाप गर्ने र पश्चाताप नगर्नेहरूलाई चाहिँ मण्डलीमा सहनु हुँदैन। जसले पाप गर्छ र जसले पश्चाताप गर्दैन त्यसलाई चाहिँ मण्डलीबाट निकालिदिनुपर्छ भनेर चाहिँ पावलले भनेको छ। 5 अध्यायको 1 र 2 पदमा जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ हामीले पनि घृणा गर्नुपर्छ, जुन कुरालाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो कुरालाई हामीले पनि प्रेम गर्नुहुन्छ पर्छ। पाँचौँ कुरा, हामीले सिक्नुपर्ने कुरा, अरू विश्वासीहरूलाई हामीले चाहिँ अदालतमा लिएर जानु हुँदैन। किनभने अविश्वासीहरूबाट चाहिँ हामी न्यायमा पर्नु हुँदैन। कुनै पनि अविश्वासी मानिसले चाहिँ विश्वासीहरूले चाहिँ न्याय गर्नु मिल्दैन। यो चाहिँ 6 अध्यायमा लेखिएको छ। र आज सिक्नुपर्ने 6औं कुरा के छ भन्दा चाहिँ कामुकता अथवा यौन सम्बन्धी आउने जति पनि परीक्षाहरू छ त्यसप्रति चाहिँ हामी के हुनु पर्यो त, निरन्तर रूपमा त्यसको विरोध गर्नु पर्यो र इमानदारी भएर चाहिँ हामी के हुनु पर्यो त, विवाहको लागि र विवाहमा चाहिँ विश्वासयोग्य हुनु पर्यो। यो कुरो चाहिँ 6 अध्यायमा र 7 अध्यायमा लेखेको छ है त। किनभने कोरिन्थीमा चाहिँ विवाहभन्दा अगाडि पनि तिनीहरू चाहिँ सँगै बस्थ्यो है। अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, यो एरेन्ज म्यारेज भन्दा पनि लिभिङ टुगेदर चाहिँ एकदमै प्रशस्त मात्रामा भइरहेछ। सँगै बस्ने, त्यसपछि विवाह गर्ने, सँगै नबसे पनि होइन लभ परेर होइन सबै कुराहरू आफ्नो होइन आफ्नो के अरे कुराहरू उसले दिने, उसले कुराहरू आफ्नो गर्ने, सबै कुराहरू होइन सबै एउटाले अर्कोको भार उठाउने। अहिले नै विवाह भएको छैन तर एउटाले अर्काको भारहरू उठाइरहेको हुन्छ। कि यो कोरिन्थीमा प्रशस्त मात्रामा थियो र अहिले पनि प्रशस्त मात्रामा छ। र यो चाहिँ अक्रिस्चियनहरूको बिचमा मात्र होइन, यो चाहिँ क्रिस्चियनहरूको बिचमा छ।
एकअर्काको भार उठाउने। यसकारण पावलले भनिरहेको छ, हेर है त, कामुकतामा वा यौन सम्बन्धी आउने सबै परीक्षाहरूलाई इमान्दार र निरन्तर रूपमा विरोध गरौँ, ताकि हामी विवाहको लागि विश्वासयोग्य हुन सकौँ र हाम्रो विवाहमा हामी इमान्दार हुन सकौँ। 6 अध्याय र 7 अध्यायमा यो कुरा लेखेको छ। किनभने परमेश्वरको मोल तिरेर तिमीहरू किनिएका छौ, यसैले आफ्नो शरीरलाई परमेश्वरको सम्मान गर है, आफ्नो शरीरद्वारा चाहिँ परमेश्वरको सम्मान गर भन्ने कुरो चाहिँ 6 अध्यायको 20 पदमा लेखेको छ। र अन्तिममा यदि परमेश्वरलाई, अब राम्रोसँगले विचार गरौँ है त, यदि परमेश्वरलाई साक्षी राखिकन इमान्दारी साथ हामीले आफैलाई हाम्रो आत्मिक जीवनलाई मूल्याङ्कन गऱ्यौँ भने हामी कुन चाहिँ समूहमा पर्ने थियौँ होला है त? स्वाभाविक मानिस, आत्मिक मानिस र संसारिक मानिस। परमेश्वरलाई साक्षी राखेर है त, ल प्रभु तपाईँ साक्षी बस्नुहोस् है त, म इमान्दारीसँगले भन्न चाहन्छु, किनभने परमेश्वरले हाम्रो हृदयको कुराहरू देख्नुहुन्छ। हामी कुन चाहिँ समूहमा पर्ने थियौँ होला? राम्रोसँगले विचार गर्नुहोस् त। पहिलो समूहमा पर्ने थियो कि दोस्रो समूहमा पर्ने थियो कि एउटा खुट्टा बिच के दोस्रोमा र एउटा खुट्टा चाहिँ तेस्रोमा छ कि है त? किन यसो यता यता चाहिँ हटाउनै मान्दैन, हटाउनै मान्दैन, किनभने त्यो त चाहिन्छ भनेर चाहिँ एउटा खुट्टा यता राखिरहेको हुन्छ। अर्को, यदि म स्वाभाविक मानिस छु भने म कसरी उद्धार पाउन सक्छु भनेर चाहिँ मैले चाहिँ मुक्तिको बाटो खोज्नुपर्छ। तर यदि म शारीरिक नै छु भने, हेर्नुहोस् है त, यदि म शारीरिक नै छु भनेदेखि चाहिँ म कसरी परिपक्व हुन सक्छु भनेर चाहिँ, म कसरी चाहिँ ख्रिस्टसँग रहेर चाहिँ म बढ्न सक्छु र हिँड्न सक्छु भनेर चाहिँ हामीले सोच्नु पर्यो। तर यदि म आत्मिक छु भनेदेखि चाहिँ परमेश्वरलाई धन्यवाद होस्, यही आत्मिक जीवनमा म निरन्तर रूपले मेरो जीवनको अन्तिम साससम्म प्रभुको अगाडि म मेरो दौड सिध्याउन चाहन्छु भनेर चाहिँ आफूलाई कबुल गर्नु पर्यो। यसकारण परमेश्वरले हामी सबैलाई आफ्नो आफ्नो आत्मिक अवस्थाको बारेमा आफूलाई व्यक्तिगत रूपमा उहाँले के गर्नुभएको छ, मूल्याङ्कन गर्ने निम्ति हामीलाई के आग्रह गरेको छ होइन? हामी सबैलाई अहिले हामीले जुन वचन सुनेका छौँ, हामी आत्मिकी मानिस छौँ कि हामी स्वाभाविक मानिस छौँ कि हामी चाहिँ संसारिक मानिस छौँ? यदि हामी आत्मिक मानिस छौँ भनेदेखि चाहिँ प्रभुलाई धन्यवाद होस्, अब दौड सिध्याउनलाई प्रभुले हामीलाई सहायता गरौँ, उहाँले अझै धेरै अनुग्रह दिउन्। तर यदि हामी संसारिक नै छौँ भनेदेखि चाहिँ पावलले हामीलाई उत्साह दिएको छ, प्रोत्साहन दिएको छ, ख्रिस्टमा हामीलाई बालकहरू बनेको छ है, हामीलाई चाहिँ दाजुभाइहरू बनेको छ, मण्डलीको हिस्सेदारहरू बनेको छ, हामी चाहिँ ख्रिस्टको रगतले किनिएका मानिसहरू बनेको छ, हामीलाई थुप्रो उसले कुराहरू दिएर चाहिँ उत्साह दिएको छ र हामीलाई चाहिँ परिपक्व हुनको निम्ति चाहिँ अगाडि बढ्नको निम्ति उसले हामीलाई बताइरहेको छ। तर यदि हामी स्वाभाविक मानिस छौँ भनेदेखि चाहिँ, यीशु ख्रिस्टलाई चिनेकै छैन भनेदेखि चाहिँ हामीले चाहिँ यीशु ख्रिस्टमाथि चाहिँ विश्वास गर्नुपर्छ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ।